साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सप्तरीको घोरदह नदीमाथिको पुल 11 वर्षदेखि अलपत्र। बैतडीको सुनैया गाडमाथिको पुल पनि 7 वर्षसम्म बनेन। भोजपुरको टेन्केमैयौं उज्यालो गाउँपालिका घोषणा, 3738 घर परिवारमा विद्युत विस्तार। र बाँकेमा विकास योजनाहरूको अनुगमन सुरु, कामको प्रकृति हेर्दै सुझाव र निर्देशन। अब पूरा समाचार। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 2 स्थित छिन्नमस्ता रम्पुरा सडक खण्डमा पर्ने घोरदह नदीको पुल 11 वर्षसम्म पनि अलपत्र छ। ठेकेदार कम्पनीको लापरवाहीले 2066 सालमै निर्माण कार्य सुरु भए पनि अझैसम्म पुल बन्न नसक्दा सर्वसाधारण शास्ति खेप्न बाध्य छन्। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 2 स्थित रम्पुरा र गोविन्दपुर गाउँका हजारौं सर्वसाधारणलाई छिन्नमस्ता बजार हुँदै सदरमुकाम राजविराजसम्म जोड्ने सडक सञ्जाल हो छिन्नमस्ता रम्पुरा सडक खण्ड। छिन्नमस्ता रम्पुरा सडक खण्डमा पर्ने घोरदह नदीमा पुल नहुँदा दशकौंदेखि जोखिम मोलेरै सर्वसाधारण नदी वारपार गर्थे। 2066 सालमा 1 करोड 25 लाखमा टेन्डर प्रक्रिया सम्पन्न भएर पुल निर्माण कार्य सुरु भएसँगै सडक सञ्जालमा जोडिने सर्वसाधारणको आशा पलायो। तर निर्माण सुरु भएको 11 वर्ष बितिसक्दा समेत निर्माण कार्य पूरा हुन नसक्दा पुनः निराशा छाएको छ। यहाँ त बिरामीहरूलाई लग्नु पर्ने कुरा त्यो हो क्या, बैलगाडी होइन, यस्तो त्यो पनि जाँदैन। अनि त्यो साइकलमा लग्ने न त टाँगेर लग्ने यहाँबाट, त्यस्तो रहेछ होइन। यहाँ केही फेसिलिटी छैन यो गाउँमा। नदीमा पुल निर्माणका लागि आशिष निर्माण सेवाले ठेक्का लिए पनि पुलको काम अलपत्र छोडेर गायब भएपछि झण्डै 3000 को बसोबास रहेको गाउँका सर्वसाधारण समस्यामा छन्। ठेकेदार कम्पनीको लापरवाहीले पुल बन्न नसक्दा गाउँका गर्भवती महिला व्यथा लाग्दा र कोही बिरामी पर्दा पनि बोकेरै नदी वारपार गर्नुपर्ने बाध्यता छ। यहाँ कति छ, लगभग 3035 को हाराहारीमा 4000 को हाराहारीमा जनसङ्ख्या छ। धेरै अप्ठ्यारो छ कि यहाँ जान बाटो छैन त। मेयर साहब हुँदा पनि अहिले हाम्रो गाउँमा न एउटा रोड बनाएको छ। 2 करोडको चाहिँ टेन्डर यसै रोडमा हामीले पहल गरेर 2-3 चोटि क्यान्सल पनि भइसक्यो। मेयर पढे लेखेको छैन। त्यसैको कारणले गर्दा खास गरेर यो दुर्भाग्य हाम्रो गाउँको भएको छ। उता जनप्रतिनिधिले सर्वसाधारणको समस्या समाधान गर्नका निम्ति पुल निर्माणको ठेक्का पाएको कम्पनीसँग पटक पटक सम्पर्क गर्न खोज्दा पनि सम्पर्कमा नआएको बताएका छन्। हामीहरू बराबर गाउँपालिकाको प्रमुखलाई जानकारी छ यो ठेकेदार कहाँको हो, यो कुन कम्पनीले ठेका लिएको छ, कुन इन्जिनियर हो। त्यतिकै अहिलेसम्म 2 नम्बर वडाको केही पनि थाहा छैन कि कहाँको इन्जिनियर हो, कुन ठेकाले। यति मात्रै हेरिरहेको छ 11 वर्षदेखि यो पुल बन्दैछ। अब कानुनी प्रक्रिया अपनाएर अधुरो पुल निर्माण कार्य अघि बढाउने जनप्रतिनिधिको भनाइ छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट। बैतडीको पाटन नगरपालिका वडा नम्बर 6 मा पर्ने सुर्नया गाड मोटरेबल पुल निर्माणको काम अलपत्र परेको छ। 2070 सालमा निर्माण सुरु भएको पुल विभिन्न निर्माण कम्पनीले छाडेपछि अहिले चितवनको एडभेन्चर कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको हो। बैतडीको पाटन नगरपालिका वडा नम्बर 6 लोर्खा सकार कैपाल सडक खण्डको सुर्नया गाडमा पर्ने मोटरेबल पुल वर्षौंदेखि अलपत्र छ। पाटन नगरपालिका वडा नम्बर 1 डैलेसी, लदौली, सकार, बटुलासौ, गनडा र वडा नम्बर 7 को किम्तोली, उल्द, दनखोला लगायतका गाउँ जोड्ने पुल समयमै निर्माण नहुँदा नागरिकले नगरपालिका तथा जिल्ला सदरमुकाम आउन डडेलधुराको बाटोबाट लामो यात्रा गर्नु परेको छ। एकदमै समस्या छ सर। यो चाहिँ पाटन नगरपालिकाको अब 7 नम्बर छुने उता कलिपाल गाविस पहिला पुरानो साबिकको गाविसलाई छुने रोड हो। यसमा अब अहिले चाहिँ आउटजाउट गर्न बाटोमा एकदमै गाह्रो भइरहेको छ। अनारखोली भएर घुमेर आउनुपर्छ, जसले गर्दा अब भाडा पनि जस्ट डबल परेको छ। यात्रुहरूलाई एकदमै समस्या मार्का परेको छ कि यही बाटो भइदिएको भए गाडीको भाडा पनि अब आदि आदिमा मेकअप हुन्थ्यो उहाँहरूको।
एकदमै गाह्रो भइरहेको छ। स्थानीय निकायको यसतर्फ एकदम ध्यान जाओस्। समस्या त पुल बनेको छैन, पुल बन्ने जस्तो पनि आजकल छैन। यो पुलले धेरै समस्या परेको छ पुरा पीडितलाई। 7 वर्ष भइसक्यो अहिलेसम्म पुल बनेको छैन। 7 वर्षदेखि निर्माण सुरु भएको पुल नबन्दा 6 महिना मात्रै सडक सञ्चालन हुने गरेको छ। 6 महिना सुनायघाटमा पानी बढ्ने हुनाले यात्रा कठिन बन्ने गरेको छ। पुल निर्माणका लागि 2 करोड 93 लाख लागत सम्झौता भएको छ। भोजपुर चितवनले चाहिँ यो ठेक्का लिएको हो र यसको चाहिँ सम्झौता रकम चाहिँ 2 करोड 93 लाखको सम्झौता रकम हो भने हालसम्म चाहिँ 1 करोड 10 लाख चाहिँ खर्च भइसकेको छ। लगभग 37% प्रगति चाहिँ यसमा चाहिँ भएको छ र बाँकी अब तपाईँको 1 करोड 83 लाख चाहिँ भुक्तानी हुन बाँकी यति जतिको चाहिँ काम चाहिँ बाँकी छ। निर्माणको ठेक्का लिएर पुल अलपत्र पार्ने निर्माण कम्पनीलाई कालो सूचीमा राख्नुपर्ने स्थानीयको भनाइ छ। यति बेला हामी पाटन नगरपालिका वडा नम्बर 6 र 7 जोड्ने मोटरेबल पुल सडक पुलको छेउमा छौँ। यहाँ यो पुल निर्माण अल्पत्र छ। करिब 7 वर्षबाट निर्माण कम्पनीले यो पुल अल्पत्र पारिदिँदाखेरि यहाँका जनताले शास्ति खेप्नु परेको छ। सडक बन्यो करोडौँ रकममा, तर पुल नहुँदा सडक नै बाजु हुने अवस्थामा पुगेको छ। जनता टेलिभिजनका लागि बैतडीबाट ललित बोक्राको। प्रदेश नम्बर 1 मा एकै दिन थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मोरङको विराटनगर स्थित नोबेल सेक्सन अस्पतालमा 5 जना, कोशी अस्पतालमा कोभिड-19 उपचार केन्द्रमा 2 जना र न्युरो अस्पतालमा 1 जनाको मृत्यु भएको हो। मोरङकै सुन्दर हरैचा नगरपालिकाका 1 संक्रमितको भने घरमै मृत्यु भएको छ। झापा गौरादह 5 का 65 वर्षीय वृद्धको नोबेल अस्पतालमा मंगलबार बिहान 8:25 बजे मृत्यु भएको छ। यसैगरी तेह्रथुमको म्याङलुङ 10 का 57 वर्षीय संक्रमित पुरुषको पनि मंगलबार बिहान करिब 8:20 बजे नोबेल सेक्सन अस्पतालमा मृत्यु भएको हो। झापाको हल्दीबारी 4 का 70 वर्षीय वृद्ध पुरुषको पनि नोबेल अस्पतालमै मृत्यु भएको छ। त्यस्तै उदयपुरको त्रियुगा 3 का 21 वर्षीय युवकको पनि नोबेलमा मृत्यु भएको छ। त्यसैगरी सुनसरीको इटहरी 5 की 69 वर्षीय वृद्धाको विराटनगरको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा मृत्यु भएको छ। कोशीमै विराटनगर 3 का 77 वर्षीय वृद्धको पनि मृत्यु भएको छ। मोरङको कटहरी 2 का 50 वर्षीय पुरुषको विराटनगरको न्युरो अस्पतालमा मृत्यु भएको छ। मोरङकै सुन्दर हरैचा 7 की 77 वर्षीय वृद्धा महिलाको भने आफ्नै घरमा ज्यान गएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिका उज्यालो गाउँपालिका घोषणा भएको छ। गाउँपालिकालाई प्रदेश नम्बर 1 को पहिलो उज्यालो स्थानीय तहका रूपमा मुख्यमन्त्री शेरधन राईले घोषणा गर्नुभएको हो। भोजपुरको टेम्के मयुङ गाउँपालिकाको 3738 घर परिवारमा विद्युत विस्तार भएसँगै उज्यालो गाउँपालिका घोषणा भएको छ। भौगोलिक रूपमा ठूलो क्षेत्र रहेको यस गाउँपालिकाको 9वटै ओडामा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार भएको छ। पहिलाको जस्तो कुपी बालेर बस्नु परिरहेको छैन, पढ्न लेख्न सहज भइरहेको छ। यहाँको जनताहरूले अब भोलि उज्यालो मात्र नभएर कुनै उद्योग धन्दा कल कारखाना खोल्न सक्ने पनि विद्युत प्रणालीबाट गर्न सक्नेछन्। स्थानीय तह निर्वाचनताका जनतालाई दिएको बाचा अनुसार विद्युत विस्तारमा प्राथमिकता दिएको गाउँपालिकाले जनाएको छ। करोड जति हामीले लगानी गरेका छौँ। अरू विद्युत प्राधिकरणले गरेर हामी 3738 घर जनताहरू हामी टेम्के मयुङको पूर्ण जनताहरू हो। त्यसमा अब कति व्यक्तिहरूले आफू खुसीले नबाल्नु भएको कुरा फरक होला। यदि होइन भने हामीले चाहिँ जनताको पहुँचमा हुने गरी सबैतिर विद्युत पुर्याइदिएका छौँ। उज्यालो गाउँपालिका घोषणा गर्दै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेशलाई 2 वर्षभित्र उज्यालो बनाउने आफ्नो अभियानलाई थप टेवा मिलेको बताउनुभयो। आज अँध्यारो मुक्त गाउँपालिकाको रूपमा यो पालिका घोषित भएको छ। पहिलो पालिका, यस प्रदेशको पहिलो पालिकाको रूपमा आज आफूलाई उभ्याएको छ। ध्रुवराज राई जो यो पालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु।
विद्युत विस्तारका लागि गाउँपालिकाको 6 करोड 60 लाख, नेपाल विद्युत प्राधिकरणले 6 करोड 20 लाख, सङ्घीय सरकारको 50 लाख र प्रदेश सरकारको 10 लाख खर्च भएको छ। 13 करोड 40 लाख रुपियाँ को लगानीमा आज यो टेम्की मयौङ गाउँपालिका पूर्ण विद्युतीकरण सम्पन्न गर्न हामी सफल भएका छौँ। यो बिचमा हामीसँग यति बजेट मात्रै पर्याप्त थिएन काम गर्न। यसको लागि मैले आज यो टेम्की मयौङ गाउँपालिकावासी जसले चाहिँ ठुलो मात्रामा जनश्रमदान गर्नुभयो, करिब हामीले एउटा प्राविधिक हिसाबले एनालाइसिस गर्दै गर्दा करिब 4 करोड बराबरको श्रमदान यहाँ टेम्की मयौङ गाउँपालिकावासीबाट भएको देखिन्छ। भोजपुरमा हालसम्म 48% जनता विद्युतको पहुँचमा रहेका छन्। भोजपुरबाट कविता खड्काको रिपोर्ट। बाँकेमा विकास निर्माणका कार्यमा ढिलासुस्ती भएको गुनासो बढेपछि अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय र जनप्रतिनिधिको टोलीले विकास निर्माणका कार्यको अनुगमन गरेको हो। बाँकेको राप्तीपारीको विकास निर्माणलाई जनप्रतिनिधि र जिल्ला प्रशासन कार्यालयको टोलीले अनुगमन गरेको छ। र अहिलेको अवस्थामा चाहिँ विगत केही समय भनौँ न, केही समय काम भएन अथवा चाहिँ लकडाउनको कारण कोभिडको कारणले गर्दाखेरि काम रोकिएको थियो। तर अहिले चाहिँ यसको गति चाहिँ अब राम्रै अवस्था 75% भौतिक प्रगति भइसकेको छ। यो सक्ने भनेको अब यही 77 फागुनसम्म हो। फागुनसम्मको निर्माण व्यवसायलाई म्याद थप अनुसार चाहिँ फागुनसम्म चाहिँ सक्नुपर्नेछ। अनुगमन टोलीले सिँचाइ आयोजना र विद्युतीकरणको अनुगमन गरेको हो। अनुगमनका क्रममा हुलाकी आयोजनाका प्रमुख गागल भण्डारीले लकडाउनमा सडकको काममा केही सुस्तता भएको बताउनुभयो। नारायणपुरदेखि कुण्डासम्म करिब 21 किलोमिटर हुलाकी सडक निर्माण भइरहेको छ। करिब 68 करोड लागतमा निर्माण हुन लागेको सडक विक्रम सम्वत 2079 सालसम्म सम्पन्न गर्ने लक्ष्य छ। सडकको ठेक्का चाहिँ यही 76 मङ्सिरमा लागेको, करिब 1 वर्ष पुरा हुन लाग्यो। ठेक्का लागेको 4 महिनासम्म निर्माण कार्य द्रुत गतिमा अघि बढेको थियो। चैत 11 गतिबाट जब लकडाउन सुरु भयो तर निर्माण कार्य हाम्रो त्यसपछि हुन सकेन। 4 महिनाको अवधिमा करिब 12% चाहिँ हाम्रो प्रगति भइसकेको छ। यस हिसाबले महिनाको 3% को हिसाबले गएको हुनाले वर्षमा 36% को हिसाबले जान्थ्यो र 3 वर्षमा हाम्रो यो ठेक्का अवधि 3 वर्षको हो। 3 वर्षभित्र सकिन्छ भन्ने हामीले लक्ष्य लिएका थियौँ, तर यो लकडाउनले गर्दाखेरि 5 महिना काम हुन सकेन। अनुगमनपछि प्रतिनिधि सभा सदस्य महेश्वर गहतराजले बाँकेको विकासका लागि केन्द्रले सकारात्मक कदम लिएको प्रति खुसी व्यक्त गर्नुभयो। निर्वाचन क्षेत्रमा मूलतः हामीले जसरी सडक कनेक्टिभिटी, विद्युतीकरण, सिँचाइ र शिक्षा र स्वास्थ्यलाई प्राथमिकता साथ अगाडि बढाएका छौँ। त्यस लकडाउनका कारण अस्तव्यस्त विकास निर्माणका कामहरूको नियमित निगरानी गर्दै ठेकेदार कम्पनीलाई समयमै निर्माण सम्पन्न गर्न दबाब दिनुपर्ने स्थानीयको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। सप्तरीको घोरदह नदीमाथिको पुल 11 वर्षदेखि अलपत्र। बैतडीको सुर्नैया गाडमाथिको पुल पनि 7 वर्षसम्म बनेन। भोजपुरको टेम्के मयौङ उज्यालो गाउँपालिका घोषणा, 3738 घर परिवारमा विद्युत विस्तार। र बाँकेमा विकास योजनाहरूको अनुगमन सुरु, कामको प्रकृति हेर्दै सुझाव र निर्देशन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।